सबैजना नै वादन जय मस्ती मेरो नाम मनोज सिन्चिओरी म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु र आज यस भिडियोमा म जातीय भेदभाव सम्बन्धी चर्चा गर्न चाहन्छु अनेस्टली भन्नुपर्दाखेरि जातीय भेदभाव सम्बन्धी चर्चा गर्न चाहिँ मेरो फेभरेट टपिक होइन किन भन्दाखेरि म सिन्चिउरी हो अनि सानैदेखि मैले भेदभाव देखेको पनि छु भोगेको पनि छु अनि सुन्दै पनि आएको छु अनि अनि यो सेन्सिटिभ टपिक भएको कारणले गर्दाखेरि धेरैजनालाई छिट्टै यसले छुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि म चाहिँ त्यति चर्चा गर्न मन पराउँदिन थिएँ आजभन्दा केही समय अगाडि मैले जातीय भेदभावको रेस्पोन्समा है एउटा रे भिडियो बनाएको थिएँ त्यो भिडियो बनाउँदाखेरि आइखुवाएर त्यो भिडियो बनाउँदाखेरि मैले कतिवटा कुरा पनि एक्सप्रेस गर्न सकेन रियली really इमोसनल आइखुएर नि त्यो भिडियोलाई भने जस्तै बनाउन सकेन तर मैले युट्युबमा चाहिँ लगाएको छु मैले अर्को कुरा पनि देखेँ कि भन्दाखेरि हाम्रो नन क्रिस्चियन दाजुभाइबाट स्पेसली हिन्दूबाट चाहिँ यो जातीय भेदभावबाट चाहिँ बाइबलबाट सुरु भएको बाइबलमा छ याउदी र सामरियाको बिचमा त्यस्तो छ भनेर मैले भनेको सुने अनि त्यति मात्रै नभएर क्रिस्चियनहरूलाई चाहिँ उनीहरूले बाइबलमा छ भनेर भनिदिए पछाडि त्यो एक दुईवटा घटना देखाइदिए पछाडि क्रिस्चियनहरू चुप उत्तर दिन पनि कतिजनाले नजानेको देखेँ इनफ्याक्ट मैले यो जातीय भेदभाव चाहिँ कतिवटा चर्चमा एक्जिस्ट भएको देखेँ ओपनली त्यस्तो बिहेभ गर्नुहुन्न तर भित्री प त्यस्तो भइरहेको देखेँ त्यति मात्र नभएर कतिजनाको त्यो समूह त्यो जातीय ग्रुप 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 भइरहेको पनि देखेँ अनि त्यो देख्दाखेरि चाहिँ मलाई यो भिडियो बनाउन एकदम उत्साह लागेर आयो सो so, आजको यस भिडियोमा चाहिँ मेरो गोल चाहिँ के भन्दाखेरि तपाईँले यो बुझ्नु भएको परमेश्वरको योजना बुझ्नु भएको छ अनि यदि कसैले बाइबलमा जातीय भेदभाव छ भनेर भन्छ भने हाउ डु यु रेस्पोन्ड तपाईँले कस कसरी रेस्पोन्ड गर्न सक्नुहुन्छ त्यो एक भयो भने अर्को कुरा चाहिँ जात यो चर्चमा त्यस्तो कुरा एक्जिस्ट भइरहेको छ भने लाइक वाइट्स ह्यापनिङ के वाइट्स ह्यापनिङ भनेर म केही कुरा प्रस्तुत गर्न चाहन्छु हाम्रो समाजमा हामीले जातीय भेदभाव मात्र होइन अरू पनि भेदभाव देख्छौँ महिला या पुरुष त्यस्तो पनि देख्छौँ त्यो जातीय भेदभाव चाहिँ स्पेसल्ली एजियन साइडमा इन्डिया नेपाल त्यो छिमेकी राष्ट्रमा हुन्छ भने यता युवा साइडमा आएर हेऱ्यौँ भने काले र गोरेको हामीले त्यस्तो खालको माइनोरिटी र मेजोरिटी हामीले त्यस्तो खालको भेदभावहरू देख्छौँ सो हरेक त्यस्तो भेदभावहरू पोजिसन हायर पोजिसन लोवर पोजिसन कोही बेला धनी गरिब त्यस्तो खालको हामीले भेदभावहरू पनि देख्छौँ सो यस्तो भेदभाव चाहिँ के परमेश्वरले हाम्रो असल परमेश्वरले सुरु गर्नु भएको हो त हामीले बाइबलमा त्यस्तो देखेका छौँ भने लाइक बाइबलबाट सुरु भएको हो त के हो त चर्चा गर्नेछौँ परमेश्वरको इच्छा र योजनालाई जान्न चाहनुहुन्छ भने उत्पत्ति एक र दुई पढ्नुहोस् भनेर म उच्च गर्न चाहन्छु उत्पत्ति एक अनि दुईमा चाहिँ क्रिएसन ब्याम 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 सृष्टिको कुराहरू लेखिएको छ अनि सबै सृष्टि सृष्टिसकेपछि मानिसलाई सृष्टि गरेको कुराहरू देखि लेखिएको छ अनि त्यो कुराहरू चाहिँ कतिजनाले यो क्रिएसनको कुराहरू के पढ्नु भनेर कतिजनाले इग्नोर गर्नुहुन्छ तर मेरो अफ द फ्याक्ट जेनेसिस उत्पत्ति एक र दुईमा डक्टर कुराहरू मजाले क्लियरली बुझ्न सक्छौँ जस्तै सिद्धान्तको कुराहरू वाट इज ह्युमन बिइङ ह्युमन बिइङ के हो अनि ह्युमन बिङ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ सो स्पेसली उत्पत्ति एकको ट्वेन्टी सिक्स र ट्वेन्टी एट ट्वेन्टी सिक्सदेखि ट्वेन्टी एटसम्म अत्यन्तै रियली इम्पोर्टेन्ट भर्ड्स हो तपाईँले यो बुझ्नुभएको छ भन्ने चाहन्छु ओके यहाँनिर यसरी लेखिएको छ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर उहाँले भन्नुभयो अनि ट्वेन्टी सेभेनमा जाने भने त्यहाँ के लेखेको छ भन्दाखेरि यस कारण परमेश्वरले मानिसलाई आफ्नै रूपमा स्वरूपमा सृष्टि गर्नुभयो उहाँकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो र नर र नारी उहाँले बनाउनु भयो सृष्टि गर्नुभयो भनेर त्यहाँनिर लेखिएको छ त्यसको मतलब के भन्दाखेरि मानिसहरू चाहिँ परमेश्वरले चाहिँ अरू क्रिएसन्सहरूलाई उहाँको स्वरूपमा बनाउनु भएन तर मानिसहरूलाई चाहिँ उहाँको स्वरूपमा आफ्नो स्वरूपमा बनाउनु भयो उहाँको प्रतिरूपमा बनाउनु भयो त्यही भएर तपाईँले भलन सङ्ग्रह आर्ट पढ्नुभयो भने भलन सङ्ग्रह आठमा लेखकले दाहुदले मजाले भन्नुहुन्छ मानिस के हो र मानिसलाई तपाईँले प्रेम गर्नुहुन्छ मानिस के हो र तपाईँले उनीहरूलाई एन्डल्सभन्दा सोर्भदूतभन्दा अलिकति मुनिको बनाउनु भएको छ मा यो ठुलो घाम छ ठुलो मुन छ ठुलो एनिमल्सहरू छ त्योभन्दा पनि धेरै परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ यति धेरै जान्नुहुन्छ र तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ तपाईँको शरीरमा रङ कति छ त्यो जान्नुहुन्छ तपाईँको बारेमा यति धेरै सोचाइ गर्नुहुन्छ बाइबलले हामीलाई भन्दै भन्दछ यो संसारमा कति धेरै सेन्ट छ बलुवा छ त्योभन्दा धेरै सोच उहाँले तपाईँ र मेरो निम्ति गर्नुहुन्छ अहिले तपाईँ र मेरो निम्ति उहाँले प्रार्थना गरिनु भएको छ उहाँले हामीलाई अत्यन्तै धेरै प्रेम अनि वास्ता गर्नुहुन्छ त्यसको मतलब के भन्दाखेरि मानिसहरू चाहे धनी गरिब एबल डिसेबल ट्यालेन्टेड अनट्यालेन्टेड जस्तै भए तापनि मानिस हो भने एभ्री वान इज इक्वल ओके एभ्री वान इज इक्वल परमेश्वरले सबैलाई उहाँको स्वरूपमा र प्रतिरूपमा बनाउनु भएको छ त्यही भएर परमेश्वरले नि इभन बाइबलमा पढ्दै जाने भने परमेश्वरले मर्डर मन पराउनु हुन्न हामी क्रिस्चियनहरू चाहिँ इभन एबोर्सनलाई एडभोकेट गर्दैनौँ मन पराउँदैनौँ किनभने हामीले हत्यालाई सपोर्ट गर्दैनौँ हत्यालाई एडभोकेट गर्दैनौँ किनभने मानिसहरू चाहे जो त्यो चाहिँ परमेश्वरको स्वरूपमा र प्रतिरूपमा बनिएको हो दे आर रियली इम्पोर्टेन्ट टु गड एन्ड दे आर रियली भ्यालुबल टु गड एन्ड दे सुड बी भ्यालुबल टु इच वान अफ अस किनभने हाम्रो क्रिएटरले त्यसरी नै डिजाइन गर्नुभएको छ त्यसरी नै अपरेसन सिस्टम चाहिँ इन्क्लुड गरिदिनु भएको छ सो हामीले परमेश्वरको इच्छामा परमेश्वरको योजनामा हामीले फेब्रेटिजम अथवा त्यस्तो जातीय भेदभाव चाहिँ एउटा समूह सानो एउटा एउटा समूह ठुलो त्यस्तो देख्दैनौँ ओके इभन तपाईँले तपाईँले रिभुलेसनको पुस्तक प्रकाशित वाक्यमा पनि हामी सबैजना मान्छेहरू चाहिँ एक सम्मान एक सम्मान परमेश्वरलाई आराधना आराधना चढाउँछौँ सबै सब भाषा सबै सब नेसन्सको मान्छे चाहिँ एक हुन्छन् सबै जातिहरू चाहिँ एक भएर चाहिँ होली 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 पवित्र पवित्र भन्दै हाम्रो यसलाई हामी उछाल्छौँ हाम्रो बिगिनिङ र इन्डिङ फ्युचरमा हामी हेर्ने हो नि परमेश्वरको इच्छा परमेश्वरको योजना जातीय भेदभाव हामी देख्दैनौँ रेसल भेदभाव हामी देख्दैनौँ अरू डिस्क्रिमिनेसन केही पनि अरू डिस्क्रिमिनेसन हामी देख्दैनौँ यदि हामी संसारमा हुँदा डिस्क्रिमिनेसन गर्छौँ भने नि हामीलाई स्वर्ग मन पर्दैन किनभने स्वर्गमा कुनै पनि डिस्क्रिमिनेसन छैन स्वर्गमा कुनै पनि डिस्क्रिमिनेसन छैन वा म तपाईँले यो जानेको होस् भन्ने चाहन्छु बाबामा छ त त्यो कुराहरू हामीले पाउँछौँ याउदे र सामरको बिचमा त्यो कुरा छ भनेर तपाईँले त्यसो भन्नुहुन्छ भने ओकेलो मिथेलदेश हामीले परमेश्वरको योजनामा त्यो कुरा देखेनौँ भने हामीले के कुरा देख्छौँ भन्दाखेरि जब जेनेसेस थ्रीदेखि उता ओके जेनेसेस थ्रीदेखि उता जब पाप आयो नि जब पाप आउँदाखेरि त्यो ग्रुपिजम भएको है ग्रुपिजम मानिसहरू भिन्नै भिन्नै ठाउँमा गएर आफ् आफ्नो समूह बनाएर चाहिँ त्यसरी उनीहरूले चाहिँ विभिन्न कुराहरू क्रिएट गर्दै गएको कुराहरू देख्छ जब पाप आयो नि पाप आएपछि के भएको छ भन्दाखेरि चाहिँ मानिस मानिस बिचको सम्बन्ध पनि अलिकति भङ्ग भएको छ इम्प्याफ्याक्ट भएको छ आई से द्याट बिकज तपाईँले जब पाप भयो तब चाहिँ एक अर्कालाई ब्लेम गरेको कुरा हामी पाउँछौँ उत्पत्तिको तिनदेखि तब तपाईँले पढ्नुहोस् आदमले हावालाई हावाले आदमलाई त्यो ब्लेम गरेको कुरा पाउँछौँ अनि त्यस पछाडि फेरि पापको इम्प्याक्ट चाहिँ फेरि हेबेल र खेननको बिचमा पनि आफ्नो दाजुले भाइलाई मर्डर गरेको कुराहरू पाउँछौँ अनि फेरि यसै गरेर त्यो कन्टिन्युसली तपाईँले पढ्दै जानु भने परिवारमा हरेक कुरोमा पापको इम्प्याक्ट हामी देख्न सक्छौँ अनि फेरि एउटा अर्को कुरा चाहिँ मलाई के पनि सुन्दर लाग्छ भन्दाखेरि तपाईँले जेनिसेस वान र टूमा पढ्नुभयो भने जेनिसेस वान र टूमा चाहिँ uh, मानिस र नेचरको बिचमा सम्बन्ध पनि एकदम राम्रो छ आई I आइमिन mean, आदमले सबै जनावरलाई नेम गरेको छ नाम हि हि गेप्दैन नेम एकदम राम्रो छ आई बेट जेनिसेसेस वान र टूको समयमा इभन लायन्स सिङ्ग र मान्छे पनि साथी भएर हिँडिरहेको थियो तर जब पाप आयो न अहिले त हामीलाई सिङ्गरले देख्यो भने खान्छ द्याट इज द इफ्याक्ट हाउसेन सो पापको चाहिँ इम्प्याक्ट चाहिँ मानिस मानिसको बिचमा पनि ओके मानिस मानिसको बिचमा पनि मानिस र नेचरको बिचमा पनि अनि झनै परमेश्वर र परमेश्वर र मानिसको बिचमा पनि परेको छ मानेहरू इभिल थट्स इभिल कन्सर्न पुरै त्यस्तो भएको छ अनि त्यो भ त्यो चाहिँ त्यो पापको इम्प्याक्ट चाहिँ हामी इभन तपाईँले पुरानो नाम बोरी इभन नयाँ न्याममा पनि अलिअलि हामी देख्न सक्छौँ अब एकछिन जुइसहरू कस्तो थिए र उनीहरूले त्यो खास सिजन किन सुरु गरे भने हामी हेर्नेछौँ अब याउदीको एकछिन कुराकानी गर्नु भने त्यो याउदी जाति त्यो फरेसीहरू छदेकीहरू उनीहरू चाहिँ कस्तो थिए भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको बारेमा उनीहरूलाई थाहा थियो यस्तो यस्तो नियमहरू पालन गर्नुपर्छ यस्तो यस्तो कुरा गर्नुपर्छ भनेर उनीहरूलाई थाहा थियो तर उनीहरू कस्तो व्यक्ति थिए भन्दाखेरि चाहिँ उनीहरूलाई पावर मन पर्थ्यो शक्ति मन पर्थ्यो कन्ट्रोलमा हुनु मन पर्थ्यो अनि उनी त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो लहरू कतिवटा ल बनाए बनाए किन बनायो भन्दाखेरि चाहिँ यस् दे लाइक टु बी इन कन्ट्रोल दे लाइक टु बी इन पावर दे लाइक द्याट एटेन्सन उनीहरू त्यो एटेन्सनहरू मन पर्थ्यो अनि त्यही भएर उनीहरूले कति त्यस्तो रुल्सहरू त्यस्तो कुराहरू एड गर्दै गए अनि उनीहरूले आफूलाई चाहिँ एकदम सुपिरियर थान्थे सुपिरियर थान्थे उनीहरूले जति पनि कुरा गरिरहेको थियो त्यो उनीहरूको पर्मिट त्यो प धर्मकर्मको काम गरिरहेको थियो त्यो कामहरू चाहिँ उनीहरू उनीहरूले गरेर चाहिँ उनीहरूलाई आफै पवित्र जात एकदम असल थान्थे तर उनीहरू देवार देवार फार अवे फ्रम घर उनीहरूको ओटले प्रशंसा गरे तापनि त्यो हड वर फार अवे उनीहरू कन्ट्रोलमा हुने त्यस्तो व्यक्ति थिए अनि त्यही भएर उनीहरूले चाहिँ त्यो जातीय भाव भादभावको कुराहरू हामीले देख्दछौँ तर त्यो चाहिँ इट्स नट फ्रम घर इट्स देयर माइन्ड उनीहरूको पाप सुप उनीहरूको थट हो आफूले आफूलाई सुपिरियर परमेश्वरले त्यो स्थान नदिए तापनि दे वान्टेड टु बी द्याट द्याट ग्रेट गाय दे वान्टेड टु बी इन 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 कन्ट्रोल एन्ड असन गाय त्यही भएर उनीहरूले आफूलाई सुपिरियर ठानेर एकदम राम्रो ठानेर रा चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो भेदभावको कुरा सुरु गरे अब हामी त्यो सामरिया जातिजी को थिए भनेर हेर्नेछौँ त्यो सामरिया चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ फुल्ली फुल्ली जुइस थिएनन् अनि यसै गरेर उनीहरू फुल्ली जेन्टाइल्स पनि थिएनन् उनीहरू चाहिँ लाइक हाफ ब्रेड भन्छ नि लाइक ठेम्बर जस्तै लाइक हाफ ब्रेड भएको व्यक्तिहरू थिए त्यही भएर जुइसहरूले चाहिँ उनीहरूलाई देख्नै सक्दैन थिए तपाईँले यसरी राम्ररी बुझ्नुभयो भने सोच्नुभयो भने उनीहरू चाहिँ किन त्यसरी तिनीहरूलाई लोवर कास्ट भनेको भन्ने कुरा बुझ्नुहुन्छ अब आफ्नो जातिको आफ्नो समाजको त्यो एक्सपेक्टेसन हुन्छ नि त्यसरी यो यो गर्नुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ त्यो गर्नुपर्ने तर उनीहरू चाहिँ के भन्दाखेरि त्यो छोडेर त्यो छोडेर चाहिँ उनीहरू अर्कैतिर गएको देख्दाखेरि चाहिँ उनीहरूलाई रिस ईर्ष्या अनि अरू उनीहरूले चाहिँ हामीले सोचे जस्तो गर्नु गर्न पाएनौँ भनेर चाहिँ उनीहरूको रिसले पनि तिनीहरूलाई चाहिँ लोवर कास्ट बनाएको हामी देख्न सक्छौँ सो द्याट एगेन यो कुरा चाहिँ गडले कुरा चाहिँ होइन इट केम फ्रम पापमय स्व हाम्रै विचार हाम्रै सोचाइ पापमय सोचाइबाट आएको सो यस त्यहाँनिर डिस्क्रिमिनेसन हामीले कन्सेप्ट बाइबलमा हामीले देख्न सक्छौँ तर हामीले कृषि यसुमा चाहिँ जो कुरा पापले गर्दा सबै बिग्रिएको थियो नि त्यो कुरो चाहिँ राम्रो भएको अथवा त्यसको चाहिँ हामीले एकदम सही मार्गदर्शन हामीले क्रिस युशुमा क्रिस यिसुको चरित्रमा हामीले देख्छौँ अनि हामीले पनि असल गर्न जान्छौँ भने क्रिस यसुद्वारा क्रिस यिसुमा नै हामीले असल गर्न सक्छौँ फेरि पनि एउटा इक्जाम्पल दिनुपर्दाखेरि यन्न चार अध्यायमा क्रिस यसुले त्यो सामान्य स्त्रीलाई भेट्नको निम्ति इन्टेन्सनली योजना बनाउनु हुन्छ उहाँ उहाँ उहाँको जाने बाटो अर्कै थियो तर उहाँले त्यो ठिक ठाउँ बाटो लिएर जानुहुन्छ कतिजना मान्छेहरू चाहिँ जुन कृषि त्यो आई थिङ्क युरुसुलम होला त्यस्तै एउटा सहरमा चाहिँ पर्दाखेरि उनीहरू चाहिँ एकदम घुमेर जान्थे त्यस्तो घुमेर जान्थे तर कृषिसु जाँदाखेरि चाहिँ उहाँले चाहिँ सिधै त्यही स्त्रीसँग भेट्ने गरेर योजना बनाउनु भयो त्यहाँदेखि चाहिँ अर्को ठाउँमा जाने चाहिँ त्यस्तो प्लान गराउनु भयो उहाँले अरूले त्यो बाटोलाई इग्नोर गर्थे छुको खाँदैनथे तर क्रिसीले पानी पनि खानुभयो हिरिन हिडिन डिफ्रेन्ट छ अनि फेरि जो जो, जो ल्याप्रोसी लागेको मान्छेहरू छ तिनीहरूलाई समाजदेखि बाहिर बाहिर पर राखिन्थ्यो हि रिच आ क्रिसी रिच आउट गरेर चाहिँ उहाँलाई तिनीहरूलाई चङ्गाई गरेको कुरा पनि हामीले बाइबलमा पाउन सक्छौँ सो so, पापले गर्दाखेरि नै जे जे कुरा डिस्ट्रोय भएको थियो भङ्ग भएको थियो फेरि पनि क्रिस येसुमा चाहिँ एकदम राम्रो भएर गएको देखि देख्छौँ क्रिस यसुले एक्चुअली ह्युम्यानिडी कस्तो हुनुपर्छ ट्रु ह्युमन वेङ हामी मानिस कस्तो हुनुपर्छ त्यो कुरा देखाउनु भयो अझै पनि परमेश्वर हुनुहुन्छ तर मानिसको स्वरूपमा लिएर आएर चाहिँ अनि कसरी जिक्नुपर्छ त्यो इक्जाम्पल पनि देखाउनु भयो एकअर्कालाई कसरी ट्रिट गर्नुपर्छ परमेश्वरलाई कसरी प्रेम गर्नुपर्छ त्यो पनि क्रिस यसुले देखाउनु भयो क्रिस यशुले त्यही भएर भन्नुहुन्छ परमेश्वरलाई तिमीले प्रेम गर अनि आफ्नो छिमेकीलाई प्रेम एक गर भनेर भन्नुहुन्छ एकअर्कालाई आदर गर भनेर उहाँले सिकाउनुहुन्छ फेरि पनि पापले गर्दा जे कुरो चाहिँ बिग्रिएको थियो त्यो अर्डरलाई बिग्रेको थियो क्रिस्टीले त्यो अर्डरलाई फेरि फिक्स गरिदिनु भयो सबै कुरो उहाँले चाहिँ इक्जाम्पल दिएर देखाउनु भयो इक्जाम्पल दिएर देखाउनु भयो परमेश्वरको इच्छा चाहिँ भेदभाव होइन परमेश्वरको परमेश्वरको इच्छा चाहिँ हामी चाहिँ मानिसहरू चाहिँ एकै भएर परमेश्वरको परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको राज्य कस्तो हुन्छ भनेर मानिसलाई देखाउनु देखाओस् भन्ने हो जस्तै उहाँलाई चिन्दैनन् त्यो देखाओस् भन्ने हो अनि फेरि हाम्रो फ्युचर चाहिँ त्यहाँनिर फ्युचरमा पनि कुनै पनि भेदभाव छैन वी विल बी वान वान फेमिली वान फेमिली वर्सेपिङ एम त्यो जो अघि नै हामीले हेऱ्यौँ बिगिनिङमा सुरुवातमा परमेश्वरले नर नरालाई बनाउनु भयो मेल एन्ड फिमेल बनाउनु भयो त्यहाँनिर कुनै पनि हामी जा जाति डिस्क्रिमिनेसन भेदभाव हामी देख्दैनौँ दे अनि फेरि हामी क्रिस्चियनको फ्युचर हामी सबैको फ्युचरमा हामी हेर्ने हो भने त्यहाँनिर पनि हामी कुनै पनि भेदभाव देख्दैनौँ दे तर हामी सबैजना एकै परिवार भएर एकै क्रिस्टको प्रजा भएर हामी उहाँलाई आराधना गरेको कुरा हामी देख्छौँ सो क्रिस्चियनको बिगिनिङमा पनि र इनमा पनि भेदभाव छैन भने यो इन बिट्विनमा चाहिँ हामी उहाँको राज्य अरूलाई देखाउने क्रममा चाहिँ हामी किन भेदभाव गरिरहेका छौँ अनि फेरि पनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामी क्रिस्चियन परमेश्वरको राज्यमा रहनु भनेको भन्दाखेरि क्रिस्ट यु हाम्रो राजा हुनुहुन्छ राइट हामी प्रजा हौँ प्रजा हौँ अनि ज जसले उहाँलाई चिनेको छैनन् क्रिस यसुको राज्य चाहिँ कस्तो हुन्छ भन्ने देखाउनु पनि हो देखाउनु पनि हो अनि यदि क्रिस हाम्रो समाजभित्र चाहिँ त्यस्तो जातभेद छ भने चाहिँ हामीले परमेश्वरको राज्य हामीले देखाउँदैन देखाएको छैनौँ सही तरिकाले रिप्रेजेन्टेट गरिरहेको छैनौँ सही तरिकाले हामीले चाहिँ इक्जाम्प्लिफाई त्यो गरिरहेको छैनौँ यदि कुनै चर्चहरूमा त्यस्तो भेदभाव भइरहेको छ भने मानिसले पनि त्यस्तो भेदभाव गरिरहेको छ भने र मेरो हृदयमा चाहिँ क्राइस्टले फुल्ली राज गर्नु भएको छैन हामीले फुल्ली चाहिँ सरेन्डर गरिरहेको छैनौँ सरेन्डर गरेर चाहिँ प्रभु तपाईँले जस्तो चाहनुहुन्छ चा। म त्यस्तै फलो गर्छु भनेर चाहिँ तपाईँ र मैले चाहिँ क्राइस्टमा फुल्ली सरेन्डर गरेको छैनौँ अब यो कुरा सुन्दाखेरि एकदम चर्को नमिठो सुनिन्छ बट द्याट्स द फ्याक्ट किनभने परमेश्वरको इच्छा र योजना चाहिँ भेदभाव होइन उहाँले त्यो सृष्टि गर्नुभएको छैन हाम्रो हाम्रो इच्छ हाम्रो फ्युचर पनि त्यस्तो छैन तर पापको कारणले गर्दा यस्तो भेदभावहरू सुरु भएको छ अनि अनि त्यही कुरालाई हामीले फलो गर्दैछौँ यस हामीले कृषिजुल्ला प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गरेका छौँ तर हाम्रो हृदयमा हामीले उहाँलाई फुल्ली राज गर्न दिएको छैनौँ किनभने त्यो भेदभावले हाम्रो हृदयमा जगा लिएको छ म के भन्छु भने क्रिस्टियनिटी भन् क्रिस्चियन हुनु भनेको चाहिँ जति पनि हाम्रो पुरानो परम्परा पुरानो कल्चर नकारात्मक फल्स टिचिङ अनि नकारात्मक ट्रेडिसन्सहरूले हाम्रो दिमागलाई चाहिँ पक्रिरहेको छ त्यो कुरोलाई चाहिँ त्यो कुरोले चाहिँ उहाँको सत्यता उहाँको वचनले चाहिँ रिप्लेस गर्नु हो क्रिस्चियन हुनु भनेको चाहिँ हाम्रो दिमागलाई हाम्रो हाम्रो सोचाइलाई चाहिँ नवीकरण हुनु दिनु हो डेली रोमीको बारेमा भने चाहिँ त्यो so, नराम्रो कुराहरू यास् कतिजनाले चाहिँ कतिजनाको ट्रेडिसन त्यो जति हुर्किएको हुन्छ त्यो हुर्केको नराम्रो सोचाइहरू नराम्रो परम्पराहरू हुन्छ हामीले त्यो बोकेर आएको छौँ हाम्रो ब्यागेज हुन्छ त्यो कति कति एक्सपिरियन्स कल्चर ट्रेडिसन रुचुअल्सहरू त्यस्तो ब्यागेजहरू हामीले बोकेर आएको हुन्छौँ एकतामा क्रिस्चियन हुनु भनेको त सबै कुरो चाहिँ फ्याप फाफा ब्ल्याङ्क भएर हटेर चाहिँ हामी ब्रान्ड न्यू हुने होइन यस हामी भित्रबाट ब्रान्ड न्यू पर्सन हुन्छौँ क्रिस्टियनले हामीलाई नयाँ हृदय हामीलाई ब्रान्ड न्यू पर्सन बनाउनु हुन्छ यद्यापि त्यो एक्सपिरियन्सहरू त्यो ट्रेडिसनहरू त्यो रिचुअल्सहरू सबै चाहिँ एकदम हटेर जाँदैन जाँदैन हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्रिस्मा सत्यतालाई जान्दै गर्दाखेरि उहाँको वचन हामीले जान्दै गर्दाखेरि hmm, त्यो हामीले जति पनि नी कुरा प्र्याक्टिस गरेको थियौँ द्याट्स रङ क्रिस्टले त यस्तो पो देखाउनु हुँदो रहेछ त यो चाहिँ रहेछ नयाँ कुरो यो चाहिँ रहेछ असल कुरो यो चाहिँ सत्य कुरो होइन म यो फलो गर्छु भनेर चाहिँ त्यो पुरानो कुरालाई नराम्रो कुरालाई चाहिँ राम्रो कुरालाई रिप्लेस गर्दै जानु हो उहाँलाई त्यसले नै हाम्रो व्यवहार हाम्रो व्यवहारद्वारा हाम्रो सोचाइद्वारा हाम्रो काम गराइदिएर चाहिँ प्रशंसा गर्दै जानु अनि अनि यो टेम्पटेसन चाहिँ हामी धेरै मान्छेको हुन्छ हामीले एक्सपिरियन्स कतिजनाले एक्सपिरियन्सलाई परम्परालाई यसरी पक्रेर राखेको हुन्छौँ आई लभ जिज यास म यीशुलाई मन पराउँछु यीशुलाई म प्रेम गर्छु आराधना गर्छु तर मेरो यो सोचाइ यो मेरो परम्परा यो कल्चर चाहिँ म जान दिन्न इभन दो यो कुराहरू चाहिँ रङ हुन्छ विवेक गरी इभन दो यो कुरा चाहिँ सत्य हुँदैन तर पनि आई लभ दस आई लभ दिस मोर देन जिजस यसैलाई यसोको टिचिङ भन्दा उहाँको गराई भन्दा उहाँको इक्जाम्पल uh, भन्दाखेरि पनि यो कुरो चाहिँ मेरो नाम निम्ति प्यारो छ म चाहिँ यो कुरो चाहिँ पक्रिरहेको छु यस आई लभ यु जिजस यस आई लभ यु बट आई लभ दिस मोर भनेर यसरी पक्रिरहेको हुन्छौँ अनि त्यो चाहिँ परमेश्वरको इच्छा परमेश्वरको योजना होइन कतिजना मान्छेहरू चाहिँ खुलेर चाहिँ मुखले चाहिँ जात हुनु हुँदैन भनेर त्यसरी कुरा गरिरहेका हुन्छन् तर भन्यो भने भित्री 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 नै उनीहरूको हृदयमा त्यस्तो भेदभाव रहिरहेको हुन्छ अनि त्यस्तै एक्ट गरिरहेको हुन्छन् द्याट्स सो सेम्फो द्याट्स सो सो सेम्फो द्याट्स नाट नाट त्यो चाहिँ जहाँ क्रिस्टलाई देखाउनु क्रिस्टलाई प्रदर्शन गर्नु होइन किनभने परमेश्वरको इच्छा परमेश्वरको योजना त्यो होइन परमेश्वरको इच्छा अनि योजना त्यो होइन अब तपाईँले बाबालाई त्यो भेदभाव देख्नुहुन्छ भने फेरि पनि त्यो चाहिँ परमेश्वरको इच्छा होइन भावमा चेक, या स्वभावमा मान्छे मान्छेको उनीहरूको व्यवहार हो यो तर कृषिसुले फेरि पनि त्यो अर्डरलाई जुन भङ्गा भएको छ त्यसलाई चाहिँ उहाँले राम्रोसँगले हामीलाई देखाउनु भएको छ फिक्स अर्डरलाई फिक्स गर्नुभएको छ कस्तो हुनुपर्छ मानिसलाई छिमेकीलाई प्रेम गर्नु एकअर्कालाई श्रेष्ठ ठान्नु अनि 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 एकअर्काको सेवा गर्नु त्यो कुरो चाहिँ उहाँले हामीलाई देखाउनुहुन्छ लास्टली म तपाईँको माझमा एउटा कहाँ पिक्चर लाइक ड्र गरेर देखाउँछु यो पिक्चर चाहिँ मलाई आफै पनि हेल्प गर्छ यो चाहिँ के हो भन्दाखेरि uh, चाहिँ म चाहिँ भन्ने गर्छु यो चाहिँ बाइबललाई uh, हेर्ने चाहिँ like, लाइक होल स्टोरीलाई बाइबलको होल स्टोरीलाई हेर्ने चाहिँ uh, मेरो निम्ति हेल्पफुल टुल हो म चाहिँ यसलाई के भन्छु भन्दाखेरि बाइबलको बिग पिक्चर हो कि बाइबललाई मजाले बुझ्नको निम्ति चाहिँ सुरु जेनेसिसदेखि रिभिलेसनसँग बुझ्नको निम्ति चाहिँ बाइबलको होल होल पिक्चर बिग पिक्चर भनेर भन्छु अनि यसलाई यो चाहिँ चारवटा कुरामा डिभाइड भएको छ ओके सो त कलममा डिभाइड भएको छ ओके थ्री फोर ओके सो यसलाई यस्तो लियौँ राइट चारवटा कुरामा डिभाइड भएको छ के भन्दाखेरि एउटा चाहिँ क्रिएसन ओके सो क्रिएसन क्रिएसन अनि अर्को चाहिँ फल के पाप पाप भित्रको अनि अर्को चाहिँ रेस्टुरेसन अनि अर्को चाहिँ रिक्रिएसन रिक्रिएसन अथवा न्यु क्रिएसन त्यो सो अघि नै मैले भने जेनेसि जेनिसेसमा त तपाईँले क्लियरली परमेश्वरको इच्छा र योजना देख्न सक्नुहुन्छ क्रिएसनमा हामीले देख्यौँ अघि जेनिसेस वानको ट्वेन्टी एट र ट्वेन्टी सिक्सदेखि ट्वेन्टी एटसम्म परमेश्वरले मानिसलाई के गर्नुभएको छ उहाँको इमेजमा र लाइकनेसमा हामीलाई बनाउनु भएको छ ओके द्याट मिन्स हाम्रो चाहिँ भ्यालु छ ओके वेयर वेयर इक्वल त्यसको मतलब चाहिँ के भन्दाखेरि हाम्रो भ्यालु छ हामी इक्वल छौँ हाम्रो हामी चाहिँ पर्पोजले उद्देश्यले बनाएको छौँ होइन अनि हामी चाहिँ लभ छौँ यो तपाईँले भर्दै जान सक्नुहुन्छ सो क्रिएसनमा परमेश्वरको इच्छा यो भयो भने फलमा पाप आए पछाडि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ पाप आए पछाडि चाहिँ जेन चाहिँ स्त्रीदेखि उता तपाईँले पढ्न सक्नुहुन्छ किन के भएको छ भन्दाखेरि मानिसको र परमेश्वरको ओके परमेश्वर र मानिसको मानिस मानिस बिचको र मानिसको परमेश मानिस र नेचरको पनि के भएको छ सम्बन्ध चाहिँ इफेक्ट भएको छ पापले चाहिँ इफेक्ट गरेको छ एफेक्ट गरेको छ पापले चाहिँ एफेक्ट गरेको छ अनि के भएको छ भन्दाखेरि पिस त्यो पिस जुन हार्मनी जुन त्यो एकअर्का बिचमा पिस र हार्मनी भएको थियो त्यो पिस पनि के भएको छ ब्रोकन भएको छ के भयो भन्दाखेरि एकअर्कालाई ब्लेम गरेको कुरा हामी पाउन सक्छौँ अनि त्यहाँदेखि फेरि जेनिसेस एघारदेखि एघारमा हामीले ग्रुपिजमको कुराहरू हा पाउँछौँ यो उनीहरू चाहिँ ग्रुपिजम गर्न चाहेको कुरा पाउँछौँ जुन चाहिँ ठिक परमेश्वरको इच्छा विपरीत थियो परमेश्वरले चाहिँ जाओ स्प्रेड भनेर उहाँले भन्नुभयो त्यो त्यो कुरा पाउँछौँ भने अनि फेरि यसै गरेर हामीले अर्को कुरा नि के पाउँछौँ भन्दाखेरि मर्डरको कुराहरू पाउँछौँ मर्डरको कुराहरू हामीले पाउँछौँ तपाईँले जेनेसिस फोरमा पनि पाउन सक्छौँ परिवार पनि परिवार पनि ब्रोकन भएको कुराहरू पाउँछौँ नोवाको स्टोरी एट द एन्ड त्यस त्यस्तो त्यस्तो अनि इभन या हामीले परिवार पनि ब्रोकन भएको कुराहरू ठिक परमेश्वरको इच्छा विपरीत पाउँछौँ परमेश्वरले जेनेसिसमा परिवार मजाले क्रिएट गर्नुभएको छ यहाँनिर यहाँ आएर ब्रोकन भएको छ त्यो कुरा हामीले पाउँछौँ तर हामीले फेरि यो फलदेखि त पाप छिरेदेखि त हामीले अर्को पिरियड छ के पिरियड छ भन्दाखेरि रे? रेस्टुरेसन पिरियड छ कृषि हिर्सूको समय कृषि हिर्सू आउँदाखेरि चाहिँ हामीले इभन गसपल्स मति मर्कोश लुका यौनमा हामीले देख्न सक्छौँ फोर गस पल्स त्यहाँनिर हामीले देख्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ कृषि हिर्सूले सबै मानिसहरूलाई एकदम भ्यालुएबल तरिकाले ट्रिट गर्नुहुन्छ उहाँले चाहिँ इभन हामीलाई भन्नुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ ए परमेश्वरलाई र मानिसलाई प्रेम गर भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ अनि जुन इभन फेमिली पनि कस्तो हुनुपर्छ हामीलाई भनेर उहाँले देखाउनुहुन्छ अनि इभन ट्रु ह्युम्यानिटी यो ट्रु ह्युम्यानिटी यस्तो क पहिला जस्तो थियो त्यस्तै हुनुपर्छ परमेश्वरको इच्छा जस्तै भनेर उहाँले देखाउनुहुन्छ उहाँले देखाउनुहुन्छ अनि यसै गरेर कृष यसुले चाहिँ जो पापले गर्दाखेरि स्विको पापले गर्दाखेरि ग्रुपिजम कास्टिजम भएको कुराहरू छ त्यो कुरो पनि हुनु हुनुहुँदैन भनेर अर्डर फिक्स गरिदिनुहुन्छ उहाँले के गर्नुहुन्छ भन्दाखेरि इभन सामान्य स्त्रीलाई सामर यस्तीसँग भेट्नुहुन्छ त्यो उसले छोएको पानी खानुहुन्छ अनि त्यति मात्रै नभएर एउटा स्टोरी पनि छ नि उहाँले एउटा इक्जाम्पल दिँदा दिनुहुँदाखेरि असल साम्री भनेर उहाँले सामरलाई हिरो पनि बनाउनुहुन्छ त्यस्तै इक्जाम्पल दिन पनि दिनुहुन्छ सो उहाँले त्यस्तो हुनु हुँदैन कस्तो हुनुपर्छ एकअर्कालाई कसरी बिहेभ गर्नुपर्छ भनेर पनि देखाउनुहुन्छ उहाँले के हुन्छ लभ इच अदर लभ वान एन्ड अदर भनेर उहाँले देखाउनुहुन्छ सो क्रिस यसुले त्यो अरूलाई फिक्स गरिदिनुहुन्छ फिक्स गरिदिनु हुन्छ अनि यो अर्डरमा चाहिँ हामी रहने हो कृषि इस्युले हामीलाई जसरी देखाउनुहुन्छ जसरी डोरी डोर्याउनुहुन्छ त्यही अनुसार चाहिँ हामी रहने हो यदि त्योभन्दा अलिकति भिन्दै छ भने हाम्रो हृदयमा चाहिँ पवित्र आत्मालाई काम गर्न दिएर चाहिँ कृषिको जस्तै मन हुनु हो कृषिको जस्तै सोचाइ कृषिको जस्तै व्यवहार हुँदै अगाडि जानु हो त्यसको मतलब चाहिँ के भन्दाखेरि हाम्रो बिचमा पापले गर्दा ल्याएको जति पनि कास्ट सिजमको भिन्नताको कुराहरू छ त्यो कुराहरूलाई चाहिँ रहन नदिनु तर कृषिको जस्तै एकअर्कालाई प्रेम गर्नु उत्साह ठान्नु एकाअर्काको सेवा गर्नु हो अब यो रेस्टुरेसनको समय पछाडि के को समय आउँछ भन्दाखेरि चाहिँ फ्युचर राइट फ्युचर रिभुलेसन हामी त्यो पढ्न सक्छौँ रिभुलेसनमा चाहिँ रिभुलेसनको पुस्तक यहाँ हामीले पढ्न सक्छौँ त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबै जातिहरू सबै परिवारहरू चाहिँ एक हुन्छौँ राइट ए एक भएर चाहिँ हाम्रो परमेश्वर हामीले आराधना गर्छौँ जुन तपाईँले आई थिङ्क रिभुलेसन फोरमा तपाईँले पढ्न सक्नुहुन्छ जसको अल नेसन्स विल कम टुगेदर अल नेसन्स विल कम टुगेदर त्यहाँनिर कुनै पनि त्यहाँनिर कुनै पनि हामीले भेदभाव हामीले पाउँदैनौँ एभ्रिबडी विल वर्सि जिजस लाइक होली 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 भन्दै हामीले सबैजनाले ए एकै ठाउँमा आएर चाहिँ परमेश्वरलाई हामीले आराधना गर्नेछौँ सो हामीले यो परमेश्वरले भिन्नता यो नेसन्सहरू मन पराउनुहुन्छ इभन हामीले यो यहाँनिर कृषि इस्युमा पनि हामीले देख्न सक्छौँ त्यही भएर त उहाँले द्याट फर गो एन्ड मेक डिसाबल अफ अल नेसन्स भनेर हामीलाई त्यो आज्ञा दिनुहुन्छ सो so, फेरि पनि यो चारवटा बिग पिक्चर अफ बाइबल बाइबलको बिग पिक्चर हामीले हेर्ने भने फल सरी क्रिएसन्स फल रि रे, रेस्टुरेसन र रिक्रिएसन्स न्युक्रिएसनमा हेर्ने भने परमेश्वरले जातीय भेदभाव केही पनि बनाउनु भएको छैन पापले गर्दाखेरि यस आएको छ तर क्रिस यिसुले के गर्नु भएको छ सा। सबै कुरालाई रिस्टोर गर्नुभएको छ देखाउनु भएको छ के हुन्छ भनेर कस्तो हुनुपर्छ भनेर अनि फ्युचर फ्युचरमा पनि हामीले केही कुरा पनि देख्दैनौँ म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो मानिसको लाइक मानिसको ट्रु मिनिङ पर्पोज र मानिस चिका फ्युचर मानिसको फ्युचर अनि मानिस कस्तो हुनुपर्छ भन्ने त्यो सब सबै कुरो चाहिँ हामीले क्रिस यसोमा मात्रै पाउँछौँ क्रिस् यसोदेखि बाहेक बाहेक हामी आफैमा हेऱ्यौँ भने वी डोन्ट फाइन्ड एन्सर्स वी डोन्ट फाइन्ड एन्सर संसार कसरी सुरु भयो भन्ने त्यो इम्पोर्टेन्ट क्वेसनको एन्सर चाहिँ हामीले बाइबलमा पाउँछौँ परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा र प्रतिरूपमा सृष्टि गर्नुभयो हामी चाहिँ उहाँसँग सम्बन्धमा रहेको उहाँले चाहनुहुन्छ जा। तर पापको कारणले गर्दाखेरि त्यो सम्बन्ध ब्रेक भएको छ हामी मानव जातिले जति जा ट्राई गरे तापनि आफ्नै कोसिसमा हामी सक्दैनौँ परमेश्वरको सेवा पुग्न कि सक्दैनौँ किनभने बाइबलले भन्छ हामी पापी छौँ अल ह्युमन बिङ हेज सिन अल ह्युमन बिङ्स आर सिनर एन्ड स्योर फल फ्रम द ग्लोरी अफ गाड परमेश्वरको महिमादेखि हामी चुकेका छौँ तर यु नो वाट गी सो लभिङ कि परमेश्वरले यस्तो हामीलाई प्रेम गर्नुभयो कि हामी चाहिँ हाम्रो पापमा मरेर हामी चाहिँ परमेश्वरदेखि टाढा रहेको परमेश्वरले चाहनु भएन उहाँले आफै रेस्क्यु प्लान बनाउनु भयो गड लभ सो मच यति धेरै प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र हाम्रो माझमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर यसो यस नै आजसम्म परमेश्वर मा परमेश्वर भएर पनि मानिस जस्तै मानिसको स्वरूप लिएर यस संसारमा आउनुभयो परमेश्वरको महिमा हामीले उहाँमा देख्यौँ उहाँमा देख्यौँ सो हो क्रिस्ट यु तपाईँ र मेरो निम्ति संसारमा आउनुभयो हामी हामी हराएकोलाई खोज्न परमेश्वरमा फेरि हामीलाई फर्काउनको निम्ति यु हाम्रो पापको निम्ति मरिनु भयो गाडिनु भयो तर उहाँ मरेर र गाडेर मात्रै रहनु भएन उहाँ बहुरी उठ्नुभयो उहाँ बहुरी उठ्नुभयो मृत्युले पनि उहाँलाई पक्रेर राख्न सकेन उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ हाई द गुड थिङ इज द होपफुल थिङ इज वहाँ फेरि हामीलाई लिन आउनुहुन्छ उहाँमा आशा छ उहाँमा आशा छ सो जुन सम्बन्ध तोडिएको थियो त्यो सम्बन्ध जुन सम्बन्ध परमेश्वरसँग तोडिएको थियो क्रिसले त्यो सम्बन्ध फेरि रिस्टोर गरिदिनु भएको पोसिबल गरिदिनु भएको छ हामीले के गर्नुपर्छ भन्दाखेरि विश्वास गर्नुपर्छ बाबाले भन्छ हामीले मुखले यिसु प्रभु अनि मुक्ति त भनिकन स्वीकारको हाम्रो हृदयले चाहिँ विश्वास गर्नुपर्छ ज जसले उहाँलाई विश्वास गरे नि उहाँ उनीहरूलाई आज अ सन्तान हुने परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर भनेको छ सो फेरि पनि अन्तिममा म यही कुरा रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन भने चिन्नुहोस् इट विल बी द बेस्ट डिसिजन द्याट यु मेक तपाईँले संसारमा विभिन्न आउट अफ अर्डरका कुराहरू देख्नुहुन्छ तर क्रिसमा सबै कुरो चाहिँ फिक्स भएर असल तरिकाले गएको देख्नुहुन्छ अनि यदि तपाईँले क्रिस्चियनभित्रै नि तपाईँले चाहिँ त्यस्तो भेदभावको कुरा देख्नु भयो भने आइ एम रियली सरी भनेर भन्न चाहन्छु ली सरी द्याट्स नट वाट गट इन्टेन्डेड परमेश्वरले त्यो इच्छा गर्नुभएको होइन तर ट्रु क्रिस्चियन हामी हौँ भने ट्रु क्रिस्टलाई पछ्याने ट्रु क्रिस्टलाई प्रेम गर्ने हो भने इट इज नट विदाउन्ट ड्यु द्याट विद ड्यु द्याट परमेश्वरको इच्छा परमेश्वरको योजना के हो त्यो अनुसारले हामी हिँड्छौँ हामी क्रिस्टलाई प्रेम गरौँ हाम्रो दिमागलाई उहाँलाई रिन्यू गर्न दिउँ पवित्र आत्मालाई रिन्यू गर्न दिउँ अनि हाम्रो व्यवहारले पनि उहाँलाई देखाउँ हाम्रो यो समाज यो राष्ट्रमा जसले परमेश्वरलाई चिनेको छैनन् उन उनीहरूलाई चाहिँ परमेश्वर परमेश्वरको राज्य कस्तो हुन्छ क्रिस यस हाम्रो राजा हुँदा कस्तो हुन्छ अनि हामी प्रजा हौँ हाम उहाँ हाम्रो राजा हुनुहुन्छ त्यो हाम्रो प्रजाहरूको बिचमा कस्तो प्रेम हुनुपर्छ उहाँको किङडम कस्तो छ ट्रुली हाम्रो व्यवहारले हामीले देखाउँ हुन्छ यति भन्दा म बिदा चाहन्छु आई होप यो भिडियोबाट तपाईँले केही कुरा सिक्नुभयो अथवा यसले उत्साह गर्यो भनिकन म विश्वास गर्दछु तपाईँले नयाँ कुरा सिक्नुभयो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस् भनिकन उत्साह गर्दै म हातै पछि भिडियोहरू बनाउने गर्दछु त्यो भिडियोलाई मिस नगर्नु नगर्नका निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर बिदा चाहन्छु जय मस्सी गाब्लेस यु सी यु नेक्स्ट विक